नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। स्पष्टीकरणको पत्रबाट तर्सिएर आत्मसमर्पण नगर्ने एमाले असन्तुष्ट पक्षको भनाई। प्रधानमन्त्री ओलीलाई चुनौती दिन समानान्तर कमिटी गठन तीव्र। प्रधानमन्त्रीप्रति संसदमा आक्रोश। प्रतिशोध राखेर संसदलाई कामविहीन बनाएको र राष्ट्रिय सभाको बैठक बस्नै नदिएको आरोप। स्रोतमा भार परेकाले विकासे बाहेकका मन्त्रालयको बजेट सीमा घटाइयो। समग्र बजेट पनि 15.5 खर्बमा सीमित गर्न योजना आएको सुझाव। कोरोना संक्रमणको तेस्रो लहरका कारण जर्मनीमा लकडाउनको अवधि थप 3 साता लम्बियो। मुलुकभरका पसल बन्द, हिँडडुलमा कडाई। र त्रिदेशीय फुटबल प्रतियोगिताको पहिलो खेलमा बङ्गलादेश विजयी, किर्गिस्तान 1-0 पराजित। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल सहितका असन्तुष्ट पक्षधर नेताहरूले अध्यक्ष केपी शर्मा ओलीको स्पष्टीकरणको पत्रबाट तर्सिएर आत्मसमर्पण नगर्ने प्रश्न पारेका छन्। आफू निकट अनि राष्ट्रव्यूहको कार्यकर्ता भेलालाई आज काठमाडौँमा सम्बोधन गर्दै नेपाल समूहका नेताहरूले अध्यक्ष ओलीले नै विधान विपरीत अवैध काम गरेको आरोप लगाउँदै पार्टी छाडेर जान चेतावनी दिए। कार्यक्रममा वरिष्ठ नेता नेपालले अध्यक्ष ओली जसरी अघि बढेका छन् त्यसलाई चुनौती दिँदै जाने तर कुनै पनि सवालमा घुँडा नटेक्ने प्रश्न पारे। केपी ओलीसँग मिल्नका लागि के गर्नु पर्यो भने उहाँले जे कारबाही गर्नुहुन्छ सहेर भए पनि, पार्टीबाट निकालिदिनुहुन्छ भने पनि, पार्टीबाट निकालिए पनि चुप लागेर सहेर बसिदिनुहोस्। के त्यही बाटोमा हामी जाने हो? के घुँडा टेक्ने बाटोमा हामी जाने हो? हामी के आत्मसमर्पणको बाटोमा जाने हो? के केपी ओलीको टाङ मुनि छिर्ने बाटोमा जाने हो? यो कुरा हामीलाई किमात मन्जुर छैन। त्यसैले केपी ओलीको यो कथित स्पष्टीकरण, केपी ओलीको यो कथित स्पष्टीकरणबाट हामी तर्सिएका छैनौँ, हामी आतंकित भएका छैनौँ। त्यसको सामना गर्न तयार छौँ। आफूहरूलाई स्पष्टीकरण सोधिएको प्रसङ्गमा लामै प्रतिवाद गरेका नेता नेपालले अध्यक्ष ओलीसँग लड्नु ठूलो कुरा नभएको भन्दै मैदान छोडेर नजाने र पार्टी पनि फुट्न नदिने बताए। प्रत्येक जिल्लामा हामी प्रशिक्षण अभियान पनि चलाउनेछौँ, संगठन निर्माण गर्ने र सुदृढ गर्ने अभियान चलाउनेछौँ। त्यो नेकपा एमालेलाई बलियो बनाउनका लागि। नेकपा एमाले हाम्रो हो, केपी ओलीको होइन। त्यसैले अब केपी ओलीले जाल झेल गरेर कानुनी हिसाबले कब्जा गर्यो भने विचार गरौँला, होइन भने नेकपा एमाले हाम्रो हो। केपी ओली बिमाले हुन्, सीमाले हुन्, उनी यो पार्टी छोडेर गए हुन्छ। संस्थापनद्वारा स्पष्टीकरण सोधिएका उपाध्यक्ष भीम रावलले आफूहरूलाई कारवाही गर्ने हैसियत ओलीलाई नभएको, बरु जनविरोधी काम गरेकोमा अध्यक्षलाई नै स्पष्टीकरण सोधिने चेतावनी दिए। अवैध केन्द्रीय कमिटीको निर्णय भनेर केपी शर्मा ओलीजीले पठाएका ती स्पष्टीकरण होइन। नेपाली जनताले केपी शर्मा ओलीजीलाई तपाईँले प्रतिनिधि सभा विघटन किन गर्नुभयो? आफ्नो विधान नीति मन परि किन गर्नुभयो? तपाईँले पहिले असमान सन्धि सम्झौताहरू, एमसीसी जस्ता अनेकौं वितरणाहरू अगाडि किन सार्नुभयो? तपाईँले नागरिकता विधेयकलाई प्रतिनिधि सभाबाट किन पारित गर्न दिनु भएन? तपाईँले नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीतका काम किन गर्नुभयो? जनताको जनादेशलाई तपाईँले किन विखण्डित गर्नुभयो भनेर तपाईँ, हामी नेपाली जनताले केपी शर्मा ओलीजीलाई स्पष्टीकरण सोध्नुपर्छ, सोध्नेछन्। केपी शर्मा ओलीजीले जवाफ दिनुपर्छ। कार्यक्रममा असन्तुष्ट पक्षका सबैजसो नेताहरूले एमाले भित्रको विवादको कारण पदको हानथाप नभएर अध्यक्ष ओलीको व्यक्तिगत अहङ्कार र अतिवादी सोचको उपज भएको आरोप लगाएका थिए। एमाले वरिष्ठ नेता माधव नेपालको समूहले समानान्तर कमिटी गठनलाई तीव्रता दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी अनुशासन विपरीत काम गरेको भन्दै कारबाहीको प्रक्रिया थालेका बेला नेपाल समूहले गठन गरिरहेका समानान्तर कमिटीलाई पार्टीभित्र शक्ति आर्जन गर्ने र ओलीसँगको बार्गेनिङ एजेन्डाको रूपमा हेरिरहेको छ।
मंगलबार एमाले नेता माधव नेपाल समूहले विद्यार्थी भेला गरी समानान्तर कमिटी गठन गर्यो। भेलाले हाल कायम अनेरा सोबिउलाई चुनौती दिँदै समानान्तर कमिटी गठन गरेको हो। तत्कालीन नेकपा 2 कितामा विभाजन भए लगत्तै ओली समूहले पुस 12 गते अनिरा सोबिउ पुनर्गठन गरेको थियो। शनिबार मात्रै नेपाल पक्षधरको काठमाडौँ भेलाले नरेश कुमार साईको संयोजकत्वमा युवा संघमा समानान्तर कमिटी गठन गरेको थियो। भेला मार्फत नेपाल समूहले युवा संघ केन्द्रीय विभागका सचिव, अञ्चल कमिटीका पदाधिकारी र जिल्ला अध्यक्षहरू समेत हेरफेर गरेर नयाँ कमिटी बनाएको छ। यसको एक दिन अघि चैत 6 मा एस खेमाले अखिल नेपाल महिला संघको भेला बोलाएर जयन्ती राईको अध्यक्षतामा 475 सदस्यीय केन्द्रीय कमिटी बनाएको थियो। पार्टीभित्र प्रधानमन्त्री ओलीले पेल्दै गएपछि नेपाल समूहले आक्रामक रूपमा समानान्तर कमिटी गठनलाई तीव्रता दिएको छ। समानान्तर कमिटी भन्दा पनि पार्टीलाई एकताबद्ध गर्ने उद्देश्यका साथ गरिएका पहलकदमीहरू होइन। पार्टीभित्र केही अन्तर्विरोधहरू छ, केही मतभेदहरू देखा परेका छन् र केही गम्भीर समस्याहरू पनि छन्। ती समस्याहरूलाई समाधान गर्नको लागि फेरि पनि हामीले जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्नुपर्दछ। पार्टी अध्यक्षको हैसियतले सबभन्दा प्रमुख जिम्मेवारी त पार्टी अध्यक्षकै हो र अरू सबैले पनि जिम्मेवारपूर्ण भूमिका निर्वाह गरेर पार्टी एकतालाई बलियो बनाउने गरी हामी अगाडि बढ्न जरुरी छ। सर्वोच्चले पूर्ववत अवस्थामा फर्काएपछि तुलनात्मक रूपमा बलियो बनेका प्रधानमन्त्री ओली सकेसम्म पेल्ने र अन्तिम अवस्थामा कारबाही गर्ने रणनीतिमा छन्। नेपाल समूहले बहिष्कार गरेको केन्द्रीय कमिटी बैठकबाट पार्टी र संसदीय दलको विधान परिवर्तन गरी शक्ति केन्द्रीकृत गरेको ओली समूह नेपालले गुट चलाएको भन्दै त्यसलाई पार्टीमा वैधता नदिने चेतावनी दिइरहेको छ। उहाँहरूलाई समानान्तर गतिविधि नगर्नको लागि पार्टीले एउटा स्पष्टीकरण पनि सोधेको अवस्था छ र स्पष्टीकरणका जवाफहरू कसरी आउँछन् र अब पार्टीभित्र रहेर सँगै रहेर काम गर्ने भन्दा पनि अब अन्य ढङ्गले अन्य समानान्तर गतिविधि वा समानान्तर कमिटीहरू निर्माण गर्ने प्रोसेसमा अगाडि बढ्यो भने हामी कसैले त्यो अरू प्रोसेस अगाडि बढ्नै पर्दैन, किनभने मुलुकमा संविधान छ, कानुन छ, पार्टीका विधानहरू छन्, त्यो अनुसार भइजाने कुरा हो। त्यसैले यस्तो स्थिति नआओस् भन्ने कुरामा हामी सचेत पनि छौँ र पार्टी अध्यक्ष केपी शर्मा ओली पनि सचेतै हुनुहुन्छ। समानान्तर कमिटी गठन गरी पार्टीमा आफ्नो शक्ति देखाई सम्मानजनक हैसियत बनाउने प्रयासमा नेपाल समूह देखिन्छ। ओली समूहले थप पेल्न खोजे समानान्तर कमिटीलाई नै निरन्तरता दिई सङ्घर्ष गर्ने नेपाल पक्षको अर्को योजना छ। अहिलेका गतिविधि हेर्दा अब नेकपा एमाले सिङ्गो पार्टी रहने सम्भावना भने क्षीण बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विकास जोशीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रतिनिधि सभालाई प्रतिशोधको भावना राखेर कामविहीन बनाएको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। प्रतिनिधि सभाको आज बसेको बैठकको शून्य समयमा बोलेका अधिकांश सांसदले पुस 5 को विघटन ठिक थियो भन्ने देखाउन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई कामविहीन बनाएको आरोप लगाएका हुन्। नेपाली काङ्ग्रेसका सांसद गगन थापाले विधेयक पेश नगरी प्रतिनिधि सभालाई कामविहीन बनाएर र राष्ट्रिय सभाको बैठकै नराखेर बदला लिन खोजेको बताएका छन्। प्रतिनिधि सभा भङ्ग गर्ने सनक सही थियो भन्ने स्थापित गर्नको लागि संसदलाई कामविहीन बनाउने प्रपञ्च यो विधेयक अधिवेशन हामी काम गर्न तयार छौँ। एसिड आक्रमणकारीलाई नियन्त्रण गर्ने कानुन बनाउन दिएन भनेर हल्ला गर्ने, तर संसदलाई एउटा विधेयक पनि नदिने अनि विधेयकलाई कानुन बनाउनको निम्ति चाहिने राष्ट्रिय सभाको बैठक पनि नबोलाउने। हामी स्पष्ट छौँ सम्माननीय सभामुख महोदय, जति दिन यो सरकार रहन्छ संसदको तिरस्कार, अपमान, उपेक्षा गर्ने काम अझ बढ्दै जान्छ, किनकि प्रधानमन्त्रीलाई यो संसदसँग बदला लिनु छ। एमालेका ओलीपक्षीय सांसदहरूले सरकारको बचाउका साथै माओवादी केन्द्रप्रति कटाक्ष गरे। प्रधानमन्त्रीको राजीनामा माग्ने तर सरकारलाई दिएको समर्थन फिर्ता नगर्ने पार्टीले नैतिकताको कुरा गर्न नसुहाउने ओलीपक्षीय सांसदको भनाइ थियो। सरकारलाई दिएको समर्थन फिर्ता लिन डराउने, प्रधानमन्त्रीलाई नैतिकता सिकाउने, अविश्वासको प्रस्ताव ल्याउँछु भनेर फेल हुन्छ भनेर डराउने अनि प्रधानमन्त्रीलाई नैतिकता सिकाउने, ठाउँ ठाउँमा गएर नेकपाको मलामी जाने कोही भएनन् भन्ने, नेकपा एमालेदेखि सातो जाने, चुनावमा जान खुट्टा कमाउने, लोकतन्त्रको दुन्दुबी बजाउने, नैतिकता कता गयो कसरी खोज्ने। पुनर्स्थापना भएको संसदमा आएर नैतिकताको पाठ पढाउनु त्यो झनै निन्दनीय भएको म अनुभव गरिरहेको छु। कोरोना भाइरसको सङ्क्रमण अत्यधिक बढिरहेको छ र विशेष गरी तराई क्षेत्रमा अझै बढिरहेको छ। त्यहाँ खुला बर्डर छ र भारतमा
त्यसको चाहिँ धेरै चाहिँ कोरोनाको सङ्क्रमण बढेको हुनाले यथाशीघ्र भ्याक्सिन तराई क्षेत्रमा बढीभन्दा बढी उपलब्ध गराउनको लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। काङ्ग्रेस सांसद दिलेन्द्र प्रसाद बडौले भारतले महाकाली नदीमा नेपाली भूभाग डुबानमा पर्ने गरी एकतर्फी रूपमा तटबन्ध निर्माण गरिरहेको भन्दै यस विषयमा सरकारको जवाफ मागेका छन्। त्यो रिजर्भयरबाट पानी छोड्दाखेरि दुवै देशको जनतालाई समयमा साइरन बजाएर सङ्केत गर्नुपर्छ, अन्यथा खतरा हुन सक्छ। यसलाई लागू गरिएको पनि छ, तर निर्माण कार्य हाम्रो सहमति बिना कसरी भन्दैछ? किन सरकार मौन छ? सरकारले जानी हो अथवा जानेर पनि उसले नजानेको के हो जान्नुपर्ने, कसले बताउनु पर्ने? मूल कुरा आयो। अब त्यसकारण सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। विधेयक अधिवेशनका रूपमा चिनिने चालु अधिवेशनमा सरकारले विधेयक सम्बन्धी कुनै काम अघि बढाएको छैन। प्रधानमन्त्री ओली पुनर्स्थापित प्रतिनिधि सभाको बैठक फागुन 23 वर्ष यता एक दिन पनि उपस्थित भएका छैनन्। अर्को बैठक चैत 18 गते मात्र बस्नेछ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काङ्ग्रेसका लागि अहिले सरकारमा जाने उपयुक्त वातावरण नभएको बताएका छन्। धरानमा आयोजित कार्यक्रममा देउवाले अहिले संयुक्त सरकार भएकाले काङ्ग्रेसले मात्र चाहेर केही नहुने बताए। काङ्ग्रेस विपक्षीका रूपमा जनताको घरमा जाने बताएका देउवाले माओवादी पनि सरकारमा सामेल भएकाले काङ्ग्रेसलाई सरकार ढाल्ने र बनाउने हतारो नभएको बताए। काङ्ग्रेस अहिले सरकारमा जान बल नगर्ने तर पर्याय नछाड्ने देउवाको भनाइ थियो। देउवाले ललिता निवास जग्गा प्रकरणमा मुछिएका काङ्ग्रेस उपसभापति विजय कुमार गच्छदारमाथि अन्याय भएको जिकिर गरे। कम्युनिस्ट सरकारको आडमा प्रहरीले काङ्ग्रेस कार्यकर्तालाई अनावश्यक दुःख दिएको देउवाले आरोप लगाए। नेकपा माओवादी केन्द्रले नयाँ सरकार गठनबारे जसपालाई छिटो निर्णय गर्न अनुरोध गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको माओवादी स्थायी समिति बैठकमा सरकारलाई दिएको समर्थन फिर्ता लिँदा वा अविश्वासको प्रस्ताव ल्याउँदा स्थिति कसरी अगाडि बढ्छ भनेर कानुन व्यवसायीसँग परामर्श पनि गरिएको थियो। तर समर्थन फिर्ता वा अविश्वासको प्रस्ताव दर्ताबारे माओवादीले कुनै निर्णय गर्न सकेन। बैठकले नेकपा एमाले र माओवादी केन्द्र बिउत्याउने सर्वोच्च अदालतको फैसलामाथि पुनरावलोकनको निवेदन दिने निर्णय गरेको छ। पर्छ भन्ने कुरामा चाहिँ त हामी मतलब पोजिटिभ नै छौँ, तयारी नै छौँ। अब यसको बढीमा त्यही 60 दिनको म्याद हो के अरे चाहिँ त्यो अवधिभरमा चाहिँ हामी पुनरावलोकन जाने भन्ने कुरामै छ। पुनरावलोकन जाँदाखेरि अझ चाहिँ सबैको सरसल्लाह परामर्शहरू लिएर अझ परिपक्व ढङ्गले नै चाहिँ तपाईँको जान पाउँदा राम्रो हुन्थ्यो भन्ने हिसाबमै रहेको चाहिँ छ। सर्वोच्च अदालतले फागुन 23 गते नेकपालाई अवैध घोषणा गरी एमाले र माओवादीलाई एकता अघिको अवस्थामा फर्काइदिएको थियो। रुकुम पूर्वको सिस्ने गाउँपालिकामा 14 र 15 वर्षका 2 बालिकालाई 9 दिनसम्म बन्धक बनाएर निरन्तर करणी गरेको खुलेको छ। चैत 1 गतेदेखि 9 गतेसम्म बन्धक बनाएर 2 पुरुषले करणी गरेको खुलेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक मानबहादुर बिसीले जानकारी दिए। प्रहरीका अनुसार 1 गते अपहरण गरेर सोही दिनदेखि एउटा कोठामा बन्धक बनाई निरन्तर जबरजस्ती करणी गरेको पाइएको छ। छोरीहरू हराएको भन्ने परिवारको निवेदन अनुसार खोज तलास गर्दा बाहिरबाट ताला लगाइराखेको अवस्थामा उनीहरूलाई फेला पारिएको प्रहरी निरीक्षक बिसीले बताएका छन्। घटनामा संलग्न 23 वर्षका युवक र 14 वर्षका एक किशोरलाई अपहरण, शरीर बन्धक र जबरजस्ती करणीको मुद्दा चलाउने प्रहरीले जनाएको छ। किशोरी पनि प्रहरीकै संरक्षणमा छन्। आरोपित दुवैलाई रुकुमकोट जिल्ला अदालतको अनुमतिमा हिरासतमा राखेर अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। लोकसेवा आयोग आजदेखि पदाधिकारी विहीन भएको छ। संवैधानिक परिषदका सदस्य बीचको कटुता र यसअघिको नियुक्ति विवादित भएका कारण तत्काल सहज रूपमा पदपूर्ति हुने अवस्था पनि छैन। निजामती सुरक्षा निकायदेखि विभिन्न संस्थानहरूमा पदपूर्तिको जिम्मेवारी पाएको आयोगमा पदाधिकारी विहीनताले प्रशासनिक क्षेत्र अस्तव्यस्त हुने देखिएको छ।
संवैधानिक निकायमा कुनै पद रिक्त हुनुअघि 1 महिना अगावै नियुक्तिको सुनिश्चितता गर्नुपर्ने संविधानको स्पष्ट व्यवस्था छ। तर संवैधानिक परिषद र त्यसको नेतृत्वकर्ता प्रधानमन्त्री केपी शर्मा ओली राजनीतिक किचलोमा फसेकाले लोकसेवा आयोग एकैपटक खाली भएको हो। आयोग पदाधिकारी विहीन हुँदा सरकारी निकाय तथा संस्थानहरूको पदपूर्ति तथा बढुवा लगायतका सबै प्रक्रिया अवरुद्ध हुनेछ। आयोगले परीक्षा लिइसकेका र परिणाम प्रकाशित हुन बाँकी रहेका पदहरू समेत प्रभावित हुनेछन्। आयोगले अहिले महामारीका कारण अघिल्लो वर्ष रोकिएका परीक्षा सञ्चालन गरिरहेको छ। आन्तरिक बढुवाको काम पनि आयोगका पदाधिकारी बिना सम्भव हुँदैन। यो स्थितिलाई आयोगले बेलैमा जानकारी गराउँदा पनि प्रधानमन्त्रीले वास्ता नगरेको गुनासो निवर्तमान पदाधिकारीको छ। लोकसेवाले गर्ने नतिजा प्रकाशन गर्ने काम रोकिन्छ, लोकसेवाले नै अन्तर्वार्ताहरू रोकिन्छ, सचिव बढुवा रोकिन्छ, बढुवा पनि सचिवसम्म। यति धेरै असर पर्छ कि यो ढिलो गर्नु हुँदैन भन्ने हाम्रो धारणा हो। र तदनुरूप सम्माननीय राष्ट्रपतिज्यू समक्ष हामीले यो वर्षको वार्षिक प्रतिवेदन पेश गर्दै मैले बोलेकै थिएँ त्यहाँ कि सम्माननीय राष्ट्रपतिज्यू यो यस्तो अप्ठ्यारो छ, हामी जाँदैछौँ, यो कसलाई इन्करेज गर्ने हो, गरिदिनु पर्यो र यो चाँडै नियुक्ति हुनु पर्यो। यो थपै हुन्छ, यस्तो गर्नु हुँदैन, सबै ठाउँमा मानव जनशक्तिको अभाव हुन्छ। संवैधानिक निकायमा उत्पन्न हुन सक्ने रिक्तताबारे बेलैमा जानकारी गराउँदा पनि परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्रीले वास्ता नगर्नुले संवैधानिक शक्ति सन्तुलन र जिम्मेवारीलाई उपेक्षा गर्ने प्रवृत्ति हावी भएको देखाउँछ। त्यसमाथि प्रधानमन्त्रीलाई संवैधानिक प्रावधान मान्नुपर्छ भन्ने नै नभएका कारण यस्तो अवस्था आएको कानुनका जानकारको बुझाइ छ। संविधानले तोकेको दायित्व पनि पूरा नगर्ने सरकारका अगाडि हामीले कानुनको शासन लोकतन्त्रको कुरा गरेर के अब अर्थ रह्यो? अब यो राज्य संयन्त्रको यो सरकारको जुन निरङ्कुश प्रवृत्ति अहिले देखिएको छ, त्यसका लागि चाहिँ यी संवैधानिक निकायहरू सबै जति डिफङ्क्ट भइदियो, जति चाहिँ निष्क्रिय र अकर्मण्य भइदियो, त्यति नै सत्ता चलाउनलाई सजिलो हुने, कतैबाट अंकुश नलाग्ने अवस्था आउने भएको कारणले पनि सरकार बढी उदासीन भएको यो हो। र सरकार चाहिँ 16 आना हो भने प्रतिपक्ष दल पनि 15 आना हो। संवैधानिक निकायमा पदाधिकारी पठाउने जिम्मेवारी संवैधानिक परिषदको हो। परिषदको सिफारिसपछि संसदीय सुनवाई पार गर्दै आयोगका पदाधिकारी नियुक्ति हुने प्रक्रिया छ। अझ संवैधानिक परिषदका सदस्य बीचको कटुता र स्वयं प्रधानमन्त्री पनि विवादित भएका कारण तत्काल आयोगले पदाधिकारी पाउने छैन। त्यसको असर कर्मचारी प्रशासनमा त पर्ने नै छ, आयोगको विश्वसनीयता र प्रभावकारितालाई समेत कमजोर बनाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ। कोरोना भाइरसको संक्रमण रोक्न नेपालले लकडाउन गरेको आज ठिक 1 वर्ष भएको छ। लकडाउन 4 महिनासम्म कायम रह्यो। संक्रमण समेत कम भई जनजीवन सामान्य अवस्थामा फर्किएका बेला लकडाउनको 1 वर्षपछि फेरि जोखिमको घन्टी बजेको छ। छिमेकी भारतमा निकै सताएको भाइरस नेपालमा पनि फेरि उच्च दरमा फैलने सङ्केत गरेको छ। बढ्दो संक्रमण दरले नयाँ भाइरसको आशंका बढाएको छ। नेपालमा सोमबार 1.5 महिना यताकै उच्च संक्रमण दर देखिएको थियो। माघ 23 पछि पहिलो पटक 150 संक्रमित थपिएका थिए। मंगलबार यो संख्या झनै बढ्यो। स्वास्थ्य मन्त्रालयका अनुसार 4032 नमुना परीक्षण गर्दा 188 जनामा भाइरस देखिएको छ। भारतमा संक्रमण दर 4 महिना यताकै उच्च भएको र त्यहाँबाट निर्वाध आउजाउ चलिरहेका बेला नेपालमा पनि महामारी बढेको हो। उपचारमा संलग्न चिकित्सकहरूले त भाइरसको नयाँ प्रकार पनि फैलिएको हुन सक्ने आशंका गरेका छन्। अझ कोरोना विरुद्धको खोप लगाएका व्यक्तिमा समेत संक्रमण पुष्टि भएको छ। फागुन 23 गते खोप लगाएका 70 वर्षीय पुरुषमा संक्रमण भएपछि उनलाई टेकु अस्पतालमा भर्ना गरिएको छ। नेपालमा लगाएको खोप कोभिसिल्ड हो। त्यो खोप नयाँ प्रकारको भाइरसमा प्रभावकारी हुने नहुने यकिन भएको छैन। 2 साता अघि खोप लगाएका पुरुषमा संक्रमण पुष्टि भएपछि चिकित्सकले नयाँ भाइरस फैलिएको आशंका गरेका छन्। कोरोना भाइरसको अब नयाँ प्रजातिको आशंका गर्न सक्ने केही ठाउँहरू भेटिएको छ। अब भनौँ न त्यो केही समय पहिला एडिसिडीबाट पनि त्यो डेटा आएको थियो, एसजी नेगेटिभ भएका संक्रमितहरू फेला परेका छन्। अर्को कुरा केही क्लस्टर्सहरू यस्तो देखेको छ जहाँ चाहिँ केही समयको बसाइबाट पनि धेरै व्यक्तिहरू संक्रमित हुनुभएको क्लस्टर्सहरू बाहिर आएको छ। त्यसै कारणले न्यू भेरिएन्ट छ भन्ने कुरालाई चाहिँ आशंका गर्न सकिन्छ र यसलाई अध्ययन गर्न
एकदम अपरिहार्य अहिलेको अवस्था हो। किन भन्दा त्यसले हामीले रोकथामका उपायहरूलाई कति कडाइका साथ अगाडि बढ्ने, खोपका विषयहरूमा कसरी अगाडि बढ्ने भन्ने कुरामा मद्दत गर्दछ। त्यसो त नेपालमा नयाँ प्रकारको भाइरस यसअघि नै पुष्टि भइसकेको हो। बेलायतबाट पुस पहिलो साता आएका 3 जनामा यस्तो भाइरस देखिएको थियो, जसको नमुना हङकङ पठाएर परीक्षण गरिएको थियो। नेपालमा नयाँ प्रकारको भाइरस फैलिएका देशबाट आउजाउ भइरहेको छ। भारतबाट त बिना जाँच आवागमन चलिरहेको छ। नयाँ भाइरसका कारण युरोपका देश एकपछि अर्को गरी लकडाउनमा गइरहेका छन्। तर नेपालमा भने नयाँ भाइरस पत्ता लगाउने प्रविधि नै नहुँदा जोखिमको पक्ष अझै चिन्ताजनक छ। जिन सिक्वेन्सिङको लागि यो जिन सिक्वेन्सिङ गर्ने मेसिन यहाँबाट चाहिँ अब पर्चेज गर्नलाई अर्डर भइसकेको छ हैन। त्यो अब तुरुन्तै आउने क्रममा छ। तालिम प्राप्त मानव संसाधनहरूको हामीले चाहिँ यहाँ सबै तयारी गरिसकेका छौँ हैन। मेसिन आउने बित्तिकै हामीले तुरुन्तै गर्छौँ र यो नेपालमा चाहिँ अब यो शङ्का लागेका यो जतिहरू छन् यो न्यू भेरिएन्टको सबैको टेस्ट गर्न चाहिँ हामी सक्षम हुने। गत वर्ष चैत 11 गते सुरु भएको लकडाउन साउन 6 सम्म तन्काउनु परेको थियो। त्यस अवधिमा जनजीवन निकै सकसपूर्ण भएको थियो। बजार, यातायात, कल कारखाना ठप्प प्राय थिए। लकडाउन हटाउँदाको दिनभन्दा मङ्गलबार धेरै संक्रमित थपिएका छन्। संक्रमण रोकथामका लागि देश फेरि त्यही अवस्थामा फर्किने त होइन भनेर समेत चिन्ता गर्नुपर्ने भएको छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षको लागि बजेटको सीमा 15.5 खर्ब तोकेको छ। यो सीमा चालु आर्थिक वर्षको बजेटभन्दा 5% मात्र बढी हो। सामान्य अवस्थामा 10% माथि बढाउने आयोगले साधारण खर्च धान्नै नसक्ने गरी बढेको र स्रोत सुनिश्चितता नभएको कारण देखाएर विकास बाहेकका मन्त्रालयलाई चालु आर्थिक वर्षभन्दा कम बजेट प्रस्ताव गर्न भनेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको बजेट चालु आर्थिक वर्ष 37 अर्ब रुपियाँ छ। मन्त्रालयले आगामी आर्थिक वर्षका लागि कार्यक्रम बढाएर त्योभन्दा बढी बजेट प्रस्ताव गर्ने तयारी गरेको थियो। तर राष्ट्रिय योजना आयोगले चालु आर्थिक वर्षभन्दा 5 अर्ब कम अर्थात् 32 अर्ब रुपियाँको सिलिङ दिएको छ, जसका कारण मन्त्रालय नयाँ कार्यक्रम थप्नतिर लागेको छैन, बरु चालु कार्यक्रम नै कटौती गर्ने दबावमा छ। यस्तै भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको बजेट पनि घटाउन लागि छ। यो आर्थिक वर्ष 8 अर्ब 23 करोड बजेट पाएको मन्त्रालयलाई अर्को वर्षका लागि 7 अर्ब 12 करोडको मात्र सिलिङ दिएको छ। अहिले हाम्रो त्यो विस्तृत त्यस्तो किसिमको शीर्षक वाइज भन्ने कुरो अथवा योमा भन्ने कुरो हुँदैन। समग्रमा हाम्रो चालुतर्फ 10% र पुँजीगत तर्फ 34% घटेको हामीले प्रारम्भिक यसो हामीले हिसाब गर्दा त्यो पाएका छौँ। विकास मन्त्रालयको बजेट भने सामान्य बढाउन लागि छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई 1 खर्ब 48 अर्बको सीमा तोकिएको छ। यो आर्थिक वर्ष 1 खर्ब 36 अर्ब बजेट पाएको मन्त्रालयले आयोगले दिएको सिलिङप्रति असन्तुष्टि जनाएको छ। प्राथमिकता प्राप्त धेरैजसो आयोजना आफूमातहत भएकाले त्यति बजेटले नपुग्ने उसको भनाइ छ। यस्तै ऊर्जा मन्त्रालयलाई पनि प्राथमिकता दिएको छ। उसका लागि चालु आर्थिक वर्षको बजेटभन्दा 13% बढी सिलिङ दिएको छ। आयोगले सिलिङ तोकेपछि अर्थ मन्त्रालयले सबै मन्त्रालयका सचिवलाई बोलाएर नयाँ कार्यक्रम प्रस्ताव नगर्न भनिसकेको छ। उसले साधारण खर्च बढेर स्रोतमा दबाव परेकाले पुरानै कार्यक्रमलाई प्राथमिकता दिन भनेको हो। सबै कुरा गर्ने हो भने त स्रोत पुग्ने त हुँदैन नै, स्रोतको दबाव त स्वाभाविक रूपमा पर्छ नै। तर त्यसमा पनि कोभिड-19 ले गर्दा अब हैन, अब आर्थिक गतिविधि भर्खर पुनरुत्थान हुँदैछ, अझै केही क्षेत्र पुनरुत्थान हुन बाँकी छ। त्यसले गर्दाखेरि आगामी वर्ष पनि अब राजस्व धेरै ठुलै उल्लेख्य मात्रामा बढ्ने सम्भावना कमै छ। स्रोतमा दबाव परे पनि सरकारले फजुल खर्च भने कटौती गर्न सकेको छैन। मितव्ययिता अपनाउने बजेटको घोषणा विपरीत विभिन्न मन्त्रालय र निकायमा अस्थायी दरबन्दी सिर्जना गरेर सत्तारूढ एमालेका कार्यकर्ता भर्ती गर्न छाडिएको छैन। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। सडक विकासको मेरुदण्ड मानिन्छ, तर रुकुम पश्चिममा सडक विस्तारका नाममा गाउँ टोलमा जथाभावी डोजर कुदे। डोजर कुदेका सडकमा सवारी साधन भने कुद्न सकेका छैनन्। मापदण्ड विपरीत जथाभावी सडक खनिँदा र स्तरोन्नति पनि नगरिँदा नियमित गाडी चल्न नसकेका हुन्।
बितेको 1 दशक यता रुकुम पश्चिमका कुना कुनामा डोजर कुद्यो। सडकका रेखाहरू सर्वत्र कोडिए। गाउँ बस्ती र टोलसम्मै सडक भन्दा स्थानीय गदगद पनि भए। तर सडक पुगेपछि भने कतै सवारीका साधन नै कुदेन त कतैको सडक सवारी कुद्न लायक नै रहेन। करोडको लगानीमा बनाइएका सडकको अवस्था के छ? सडकको ट्र्याक खोलिसकेपछि गर्नुपर्ने काम कहिले र कसरी गर्ने भन्ने योजना सम्बन्धित स्थानीय सरकारसँग नहुँदा सडकमा गरिएको लगानीले अपेक्षित परिणाम दिन सकेको छैन भने लगानीको पनि सदुपयोग हुन सकेन। यी सडकहरू त जति अब परे धेरै सडकहरू चाहिँ ट्र्याक खोलिए र ती मध्ये अहिलेसम्म गाडी कुद्ने अवस्थाका सडक नभएकै कारणले गर्दा हाम्रा घरमा खै त गाडी गुरेका न त त्यो सडक सञ्जालले सडक हेरेको र सडक अहिले पूर्ण सुचारू पनि भएको छैन र गाडी कुद्ने लायक पनि छैन। निर्धारित न्यूनतम मापदण्ड नै पूरा नगरेर बनाइएका सडकका कारण यस्तो अवस्था आएको हो। सडकको न्यूनतम चौडाइ 6 मिटर 25 सेन्टिमिटर हुनुपर्ने र उकाली ओह्राली पनि तोकिएकै मापदण्डभित्र बन्नुपर्ने हुन्छ। तर जिल्लाका प्राय सडकहरू यो मापदण्डभित्र भने बनेका छैनन्। जिल्लाका अधिकांश सडकहरू मापदण्ड भित्र नपरेको कुरो वास्तविक नै हो। यसमा मुख्य कुरो सामाजिक विवाद नै हो र यसलाई चाहिँ मापदण्ड अनुकूल बनाउनको लागि प्राविधिकहरू छँदैछौँ। निर्वाचित जनप्रतिनिधिहरू, नागरिक समाज, तपाईँ हामी सबैको विशेष जोड रहनुपर्छ। मध्य पहाडी राजमार्ग, राप्ती राजमार्ग र विभिन्न स्थानीय सडक गरी जिल्लाभर जम्मा 414 वटा सडक रहेका छन् भने कुल 1606 किलोमिटर लामो सडक रहेको यहाँका स्थानीय तहले छुट्टा छुट्टै उपलब्ध गराएको तथ्याङ्कबाट पुष्टि हुन्छ। आफ्नो स्थानीय तहभित्र कति सडक छन् र तिनको अवस्था के छ यसबारे स्थानीय तह नै अलमलमा देखिन्छन्, जसका कारण गाउँ टोलमा डोजर मात्रै कुद्यो, त्यसपछि सवारी भने कुदेन। आफ्नो टोलमा, आफ्नो वडामा, आफ्नो घर दैलोमा सडक पुगोस् भन्ने जनताको चाहना पनि भयो। त्यो चाहनामा फेरि जननिर्वाचित सरकार हुनुको कारणले जनताका चाहना र भावनालाई कदर गर्नु पनि स्वाभाविकै हो। तर तपाईँले भने जस्तो कतिपय सडकहरू चाहिँ हामीले हाम्रो चाहना भन्दा पनि अलिकति फरक प्रकृतिका भए। त्यसलाई हामीले के भनेका छौँ भने त्यसमा प्राविधिक रूपले पनि उपयुक्त हुनुपर्छ भनेका छौँ। पहुँचको आधारमा सडक निर्माणका लागि बजेट विनियोजन गरेर स्थानीय आवश्यकताको अध्ययन नै नगरी जथाभावी सडक निर्माण गर्ने कार्यलाई आवश्यक नियमन गर्नुपर्ने देखिन्छ। घर घरमै सडक पुर्याउने होडमा खनिएका यस्ता सडकले बारम्बार पहिरो खस्ने समस्या निम्तिएर स्थानीय बासिन्दा स्वयं आजित छन्। त्यसैले अब नयाँ सडकका ट्र्याक खोल्नुभन्दा पनि भएकै सडकलाई स्तर उन्नति गर्नुपर्ने खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम। अब बाँकी समाचार। सवारी चाप बढिरहेको काठमाडौँ उपत्यकामा पार्किङको अभाव खड्किँदै गएको छ। नयाँ सवारी साधन वर्षेनी थपिरहे पनि पार्किङ व्यवस्थापनतिर काठमाडौँ महानगरको ध्यान पुगेको छैन, जसका कारण सवारी चालकले पार्किङलाई लिएर तनाव झेल्नुपर्ने स्थिति छ। यो पुरानो बानेश्वर क्षेत्र हो। विभिन्न कार्यालय समेत रहेको यो व्यापारिक क्षेत्रमा सवारी साधन पार्किङ गर्ने ठाउँ भने छैन। सवारी साधन बाटोमै जथाभावी रोकिएका छन्। भित्री बाटोमा समेत आफू खुसी सवारी साधन पार्किङ गरिएको देखिन्छ। यो एउटा प्रतिनिधि उदाहरण हो। उपत्यकाका धेरैजसो स्थानमा सवारी साधन पार्किङ गर्ने ठाउँ तोकिएको छैन, जसको असर सडक किनार र करिडोरमा आफू खुसी सवारी साधन राख्ने क्रम बढेको छ। यसरी पार्किङ गर्न भने पाइँदैन। त्यसैले ट्राफिक प्रहरीले हुक लगाइदिनुका साथै जरिवाना तिराउने गरेको छ। पार्किङको सुविधा नदिने तर जरिवाना असुल्ने प्रवृत्तिलाई निजी सवारी साधन प्रयोगकर्ताले सरकारको हेपाह शैलीका रूपमा लिएका छन्। पसलमा सामानहरू किन्दा ओर्दा हरेक कुराहरूमा अलिक गाह्रो भइरहेछ। पार्किङ अब जहीँ तहीँ गर्न मिल्दैन। अब यदि गरिहालेमा पनि अब ट्राफिकहरूले असुविधा दिने, फाइनहरू भर्नुपर्ने त्यो हुन्छ। पसलमा सामानहरू केही किन्दा ओर्दा पार्किङहरू छैन। यसको चाहिँ छुट्टै व्यवस्था गरिदिनु पर्ने हो खास चाहिँ सरकारले। काठमाडौँ महानगरपालिकाले जम्मा 6 स्थानमा पार्किङको व्यवस्था गरेको छ। एक त त्यो संख्या निकै अपर्याप्त हो भने अर्कोतिर उसले ठेक्का दिएका स्थानमा घण्टाका आधारमा मनपरी शुल्क लिने गरिएको छ। न्यू रोडमा आधी घण्टा 1 घण्टाको लागि आउने मान्छेहरूको लागि बाइक राखे सट्ट गयो, काम चल्छ। तर रेगुलर रूपमा यहाँ जागिर गर्ने, व्यवसाय गर्ने मान्छेहरूको लागि चाहिँ एक दिनको 200-300 पार्किङ तिर्नुपर्ने एकदम ठुलो समस्या हो र त्यो चाहिँ एकदम व्यापक समस्याको रूपमा देखिरहेको छ। यातायात कार्यालयमा दर्ता भएका 35 लाख सवारी साधनमध्ये आधाभन्दा बढी उपत्यकामै गुड्छन्। उपत्यकामा गुड्ने सवारी साधनमध्ये 90% भन्दा बढी निजी हुन्। सवारी साधन प्रयोगकर्ताले भोगिरहेको समस्यातर्फ महानगरको ध्यानै देखिँदैन।
पे पार्किङ सशुल्क पार्किङको लागि चाहिँ हामीले चाहिँ त्यो चाहिँ अब सर्वेहरू गर्दैछौँ। अब मैले भने यथाशीघ्र 6-7 ठाउँमा चाहिँ मागहरू पनि आइरहेछ, त्यो ठाउँमा हामी पार्किङ गर्छौँ। सवारी साधनको खरिदमा 240% कर तिर्नुपर्छ। इन्धनमा प्रति लिटर आधा रकम सरकारले विभिन्न शीर्षकमा कर बाबत लिने गरेको छ। यस्तै नवीकरण र सडक मर्मत लगायतका शीर्षमा पनि सवारी धनीसँग वर्षेनी रकम असुल्ने गरिएको छ। तर ती करदातालाई भरपर्दो पार्किङको व्यवस्था समेत छैन। यो भन्दा विडम्बना अरू के हुन सक्छ? कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ श्रद्धा आर्याल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कोरोना संक्रमणको अर्को लहरबाट जोगिन के गर्नु पर्ला? ए, आवागमनमा नियन्त्रण, बी, नागरिक सावधानी र सी, खोप अभियानमा तीव्रता। जनमतको नतिजा यस्तो छ, ए, आवागमनमा नियन्त्रणमा 26%, बी, नागरिक सावधानीमा 52% र सी, खोप अभियानमा तीव्रतामा 22% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, कोरोनाको नयाँ प्रकार परीक्षणको व्यवस्था किन नगरिएको होला? ए, महँगो भएर, बी, आवश्यक नठानेर र सी, परेपछि मात्र चेत्ने प्रवृत्ति। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NAWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताका आवाज हामीले कैलालीमा सोधेका छौँ, राजनैतिक अस्थिरताको कारण के होला? जनताको आवाज। सबै परिवर्तनहरू भइसके, अब गर्नुपर्ने हामीले खास देशलाई, राष्ट्रलाई समृद्ध बनाउने मात्रै हो। जनतालाई कसरी सुखी बनाउन सक्नुपर्छ त्यतातिर मात्र सोच्नुपर्ने हो। तर पनि त्यतातिर नसोचिकन पदका लागि जुन लडाइँहरू भए, यो नै राजनीतिक अस्थिरताको मेजर कारण हो। जनताले दिएको जिम्मेवारी ती राजनीतिक पक्षले जिम्मेवारी लिन सकेन। मात्र आफूलाई फोकस गरे हुनाले जनताप्रति त्यति माया नभएको कारणले कुर्सीका लागि लड्ने म एकै पार्टीभित्र 5वटा दल बनिदिने, 5वटा गुट बनिदिने, गुटै नहुनु पर्ने हो के? एकतिर लोभ छ, एकतिर पाप छ। यो दुईटा शब्दले गर्दा तपाईँको के छ भने राजनीति सामाजिक रूपमा तपाईँको विकृतिले छाएको अवस्था एउटा देखिन्छ। दुई तिहाईको सरकार भएर अब देशले अस्थिरता पाउँछ, राम्रो हुन्छ भन्दा पनि सबकै पदले गर्दाखेरि देशमा अस्थिरता आएको छ। सबैले हामीले देश विकास गर्नुपर्छ भन्ने भावना राख्ने हो भनेदेखि राजनीतिमा अस्थिरता आउँदैन थियो। देशमा राजनीतिक अस्थिरता आउनको कारण एउटा त पदको लोलुपता हो, अर्को राजनेता नहुनु हो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको उद्घाटन खेलमा बङ्गलादेश विजयी भएको छ। आत्मघाती गोलका कारण बङ्गलादेशले किर्गिस्तानलाई 1-0 गोलले हरायो। 10 रङ्गशालामा भएको खेलमा बङ्गलादेशको जितमा उपहार गोल नै निर्णायक बन्यो। त्यसो त उसले पुरै खेलमा केही सुन्दर मौकाहरू पाएको थियो। 6 जना नयाँ खेलाडी सहित यो प्रतियोगिता खेल्न आएको बङ्गलादेशी टिमले खेलको सुरुवातमा दबाव बनाएको थियो, जसमा उसले 2वटा राम्रो मौकालाई खेर फालेको थियो। यता युवा खेलाडीको बाहुल्यता रहेको किर्गिस्तानको खेल अगाडि बढेसँगै आफूलाई सम्हालेको थियो। तर खेलको 30औं मिनेटमा बङ्गलादेशले उपहार गोलमा अग्रता बनायो। किर्गिस्तानका खेलाडीले बल क्लियर गर्न खोज्दा आफ्नै पोस्टमा गोल गरे। बङ्गलादेशका मोहम्मद साद उडिनले गरेको क्रसमा किर्गिस्तानका डिफेन्डर कुमारवज अलु बैमान आफ्नै पोस्टमा गोल गर्न पुगे। पहिलो हाफमा 1 गोलले अगाडि रहेको बङ्गलादेशले दोस्रो हाफमा 2वटा सुन्दर मौका पाएको थियो, जसमा एकपटक विश्वनाथ घोष चुक्न पुगे भने एकपटक डिबक्समा पाएको बललाई आत्मसात गर्न सकेन। खेलको अन्तिममा किर्गिस्तानले केही दबाब दिएको थियो। 86औं मिनेटमा किर्गिस्तानका बायमले गरेको प्रहार पोस्टमा रहन सकेन। त्यसको 2 मिनेटमा किर्गिस्तानको अर्को आक्रमणलाई बङ्गलादेशी गोलकिपर अनिसुर रहमानले बचाए। इन्जुरी समयको पहिलो मिनेटमा जापारोको फ्री किकलाई बङ्गलादेशले मुस्किलले बचायो। त्यसपछि पाएको कर्नरमा किर्गिस्तानले 2 पटक गरेको प्रयासलाई पनि आत्मसात गर्न सकेन। खेलको अन्तिम मिनेटमा कर्नरबाट आएको बललाई किर्गिस्तानका खेलाडीले खुल्ला हेडरलाई पोस्टको दिशा दिन सकेनन्, जसका कारण बङ्गलादेश 1-0 ले विजयी भयो। रौतहटको मनोकामना युवा क्लबले नेपालगञ्जमा जारी एन्फा प्रेसिडेन्ट लिगमा पहिलो जित हात पारेको छ।
मङ्गलबार भएको खेलमा मनोकामनाले लेकाली युवा क्लब जुम्लालाई 1-0 गोल अन्तले हराएको। मनोकामनाका लागि भुवन बस्नेतले खेलको 36औं मिनेटमा गोल गरे। लिगमा अङ्क तालिकाको पुछारमा रहेको मनोकामनाले 3 अङ्क जोडेको छ। कैलालीको स्टार सिटी 10 अङ्कसहित शीर्ष स्थानमा छ। धादिङ समाज 7 अङ्कसहित दोस्रो स्थानमा छ। यसैबीच कोरोना संक्रमणको खतरा थपिएकाले आयोजकले सुरक्षा मापदण्ड जारी गरेको छ। लुम्बिनी प्रदेश फुटबल सङ्घले विज्ञप्ति जारी गर्दै अब खेल आयोजक, खेलाडी तथा दर्शकहरूको तापक्रम जाँच गर्ने, मास्क, सेनिटाइजरको प्रयोग अनिवार्य र भौतिक तथा सामाजिक दूरी कायम गर्नुपर्ने जनाएको छ। राजविराजमा जारी सप्तरी प्रिमियर लिग क्रिकेटमा आज रूपनी राइडर्स र खड्ग वारियर्स विजयी भएका छन्। रूपनीले कोइलाडी जायन्ट्सलाई 15 रनले हरायो भने खड्ग वारियर्सले वर्षाइन थन्डर्सलाई 41 रनले पराजित गर्यो। टस जितेर ब्याटिङ गरेको रूपनीले 20 ओभरमा 7 विकेट गुमाउँदै 153 रन बनाएको थियो। उसका लागि अमित यादवले सर्वाधिक 46 रन बनाए। बलिङतर्फ तिलाठीका दिपेश कर्णेलले 3 विकेट लिए। 154 रनको लक्ष्य पछ्याउने क्रममा तिलाठीले 19 ओभर 3 बलमा 138 रन मात्र बनाउन सक्यो। उसका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 49 रन बनाए। बलिङतर्फ रूपनीका अनिल यादव र सुमित झाले समान 2 विकेट लिए। अर्को खेलमा टस जितेर पहिले ब्याटिङ गरेको खड्गले 20 ओभरमा 3 विकेट गुमाउँदै 186 रन बनाएको थियो। उसका लागि अनिल शाहले अभिजित 100 रन बनाए। 50 बल खेलेका उनले 7 चौका र 8 छक्का प्रहार गरेका थिए। जवाफमा थन्डर्स 20 ओभरमा 8 विकेट गुमाउँदा 145 रनमा अल आउट भयो। उसका लागि सिद्धान्त लोहरीले सर्वाधिक 29 रन बनाए भने अरू खेलाडीले खासै राम्रो गर्न सकेनन्। कान्तिपुर खेलको समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।